नमस्ते। राष्ट्रिय वाणिज्य बैङ्क तह 4 को द्वितीय पत्रको समूहको अन्तर्गत मानव संसाधन व्यवस्थापनको दोस्रो युनिटमा छ कार्य विश्लेषण। कार्य विश्लेषणमा यो युनिटमा अति आवश्यक महत्त्वपूर्ण परीक्षाको लागि अति नै महत्त्वपूर्ण विषयवस्तुहरू छ। हामी कार्य विश्लेषणको परिचयमा पढ्छौँ होइन। कार्य विश्लेषण कार्य विश्लेषणको परिचय के हो? कार्य विश्लेषण भनेपछि सम्बन्धित पदको सम्बन्धित पदको कार्य प्रकृति, कमा जिम्मेवारी, कमा कर्मचारीको आवश्यकतालाई मूल्याङ्कन गर्न सूचनाहरूको सङ्कलन गर्ने र विश्लेषण गर्ने औजारलाई कार्य विश्लेषण भनिन्छ। यसले यसले सम्बन्धित कर्मचारीलाई यसले सम्बन्धित कर्मचारीलाई उपयुक्त पदमा पदस्थापना गर्न सहयोग गर्दछ। कामसँग कर्मचारीको मिलान गर्न कार्य विश्लेषण गरिन्छ। कार्य विश्लेषण गरिन्छ। कामको विभाजन कामको विभाजन गरेपछि सबैको कार्य प्रकृति र कार्य विशेषता के हुन् भन्ने बारेमा विश्लेषण गरी जानकारी हासिल गरिन्छ। जानकारी हासिल गरिन्छ। विशिष्ट कार्यको लागि विशिष्ट कार्यको लागि कर्मचारीलाई विशिष्ट कार्यको लागि कर्मचारीलाई के गर्नु पर्दछ? सो कार्य पुरा गर्नको लागि कुन पद्धति अपनाउनु आवश्यक छ? सो गर्नको लागि कुन गुणको आवश्यकता हुन्छ? कति अनुभव चाहिन्छ? कति अनुभव चाहिन्छ?
कामदारलाई कामदारलाई अगाडि बढ्ने प्राप्त अवसरको कस्तो अवस्था छ आदि कुराहरू पत्ता लगाउने तथा निश्चित गर्नु नै कार्य विश्लेषणको मुख्य उद्देश्य हुन्। अर्को टपिक छ कार्य विश्लेषण। कार्य विश्लेषणको उद्देश्य कार्य विश्लेषणको उद्देश्य कार्य विश्लेषणको उद्देश्य भने एकमा कार्य विशिष्टीकरण कार्य विशिष्टीकरण तयार गर्ने। दुईमा कार्य विवरण तयार गर्ने। तीनमा कार्यको मूल्याङ्कन गर्ने होइन। चारमा छ कार्य सम्पादन स्तर तयार गर्ने। पाँचमा छ मानव संसाधनको लगत तयार गर्ने। लगत तयार गर्ने मानव संसाधनको लगत तयार गर्ने। छमा मानव संसाधन सूचना प्रणाली तयार गर्ने होइन। सातमा कर्मचारीको समग्र विकास गर्ने। कर्मचारीको समग्र विकास गर्ने। आठमा मानव संसाधन योजना तयार गर्ने। नौमा समन्वय स्थापित गर्ने। दसमा कार्य सम्पादन मूल्याङ्कन पद्धति बनाउने। एघारमा छ कार्य ढाँचा तयार गर्ने। कार्य ढाँचा तयार गर्ने। कार्य विश्लेषणको उद्देश्यहरू होइन। कार्य विश्लेषणका उद्देश्यहरूमा एकमा छ कार्य विशिष्टीकरण गर्ने। कार्य विवरण तयार गर्ने। कार्यको मूल्याङ्कन गर्ने होइन। कार्य सम्पादन स्तर तयार गर्ने। मानव संसाधनको लागत तयार गर्ने। मानव संसाधन सूचना प्रणाली तयार गर्ने। कर्मचारीको समग्र विकास गर्ने। मानव संसाधन योजना तयार गर्ने अनि समन्वय स्थापित गर्ने। कार्य सम्पादन मूल्याङ्कन पद्धति बनाउने र कार्य ढाँचा तयार गर्ने यिनी कार्य विश्लेषणका उद्देश्यहरू भए। त्यस्तै कार्य विश्लेषणको प्रयोग कहाँ हुन्छ भन्दाखेरि कार्य विश्लेषणको प्रयोग भन्यो भने यो प्रयोग कहाँ हुन्छ भन्दा एकमा मानव मानव संसाधन योजना बनाउनु होइन। यसको प्रयोग मानव संसाधन योजना बनाउनु प्रयोग हुन्छ। दुईमा कार्य पुनर्ढाँचा
कार्य पुनर्ढाँचा तयार गर्न, होइन, तयार गर्न पनि यसको प्रयोग हुन्छ। तिनमा छ भर्ना तथा छनौट गर्न पनि यसको प्रयोग हुन्छ। चारमा तालिम तथा विकास गर्न, तालिम तथा विकास गर्न पनि यसको प्रयोग हुन्छ। पाँचमा कार्य सम्पादन मूल्याङ्कन, कार्य सम्पादन मूल्याङ्कन प्रभावकारी बनाउन, प्रभावकारी बनाउन पनि यसको प्रयोग हुन्छ। छमा छ निश्चित निश्चित प्रतिफल प्राप्त गर्न पनि यसको प्रयोग हुन्छ। साथमा स्वास्थ्य र सुरक्षा, स्वस्थ र सुरक्षा कायम गर्न पनि यसको प्रयोग हुन्छ, होइन। आठमा सम्पूर्ण कामलाई, सम्पूर्ण कामलाई उद्देश्य केन्द्रित गराउन। नौमा कर्मचारी र कामदार, कर्मचारी र कामदार सम्बन्ध स्थापित गर्न। दसमा छ कर्मचारी अनुसन्धान गर्न। र एघारमा समान रोजगार, समान रोजगारी अवसर दिन पनि यसको प्रयोग हुन्छ। कार्य विश्लेषणको प्रयोगमा मानव संसाधन योजना बनाउन, मानव संसाधन योजना बनाउन, कार्य पुनर्ढाँचा तयार गर्न, होइन, भर्ना तथा छनौट गर्न, तालिम तथा विकास गर्न, कार्य सम्पादन मूल्याङ्कन प्रणाली प्रभावकारी बनाउन, निश्चित प्रतिफल प्राप्त गर्न, स्वास्थ्य स्वास्थ्य र सुरक्षा कायम गर्न, स्वास्थ्य र सुरक्षा कायम गर्न, स्वास्थ्य र सुरक्षा कायम गर्न, सम्पूर्ण कार्य कामलाई उद्देश्य केन्द्रित गराउन, कर्मचारी र कामदार सम्बन्ध स्थापित गर्न, कर्मचारी अनुसन्धान गर्न र समान रोजगारी अवसर सिर्जना गर्न पनि यसको प्रयोग हुन्छ। त्यस्तै अर्को छ कार्य विश्लेषण, कार्य विश्लेषणको विधिहरू। कार्य विश्लेषणका विधिहरू के छन् भन्दाखेरि एकमा प्रश्नावली विधि, एकमा प्रश्नावली विधि, प्रश्न सोधेर गरिने भयो। दुईमा अ, अन्तर्वार्ता, अन्तर्वार्ता विधि। तिनमा छ अवलोकन विधि, तिनमा अवलोकन विधि। चारमा कर्मचारी कर्मचारी अभिलेख विधि। पाँचमा पाँचमा प्राविधिक सम्मेलन, प्राविधिक सम्मेलन विधि। र छमा छ सम्मिलन विधि। यसरी कार्य विश्लेषणका विधिहरूमा यसरी छवटा विधिहरू हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै कार्य विश्लेषण जानकारी प्राप्त गर्ने स्रोतहरू, होइन, कार्य विश्लेषण जानकारी प्राप्त गर्ने स्रोतहरूमा, होइन, जानकारी प्राप्त गर्ने स्रोतहरूमा एकमा छ कर्मचारी, कर्मचारीबाट प्राप्त गर्न सकिन्छ। दुईमा छ विज्ञ, तिनमा छ सुपरिवेक्षण वेक्षक, सुपरिवेक्षकबाट पनि प्राप्त गर्न सकिन्छ। चारमा विशेषज्ञ, होइन, विशेषज्ञ। पाँचमा छ कार्य समीक्षा समिति। र छमा छ अन्य।
यीबाट कार्य विश्लेषण जानकारी प्राप्त गर्न सकिने स्रोतहरू हुन् होइन, कर्मचारी, विज्ञ, सुपरिवेक्षक, विशेषज्ञ, कार्य समीक्षा समिति र अन्य। त्यस्तै कार्य विश्लेषण कार्य विश्लेषणका फाइदाहरू भन्यो भने, कार्य विश्लेषणका फाइदा के छन् भन्दाखेरि यी एकमा होइन, कार्य विश्लेषणका फाइदा भन्यो भने यी एकमा काम सम्पन्न गर्न, कार्यक्षमता र प्रभावकारिताको खोजी गर्ने होइन, कार्य सम्पन्न गर्न कार्यक्षमता र प्रभावकारिताको खोजी गर्ने एउटा फाइदा भयो। दुईमा कर्मचारीको कर्मचारीको जागिरीको आत्मसन्तुष्टि आत्मसन्तुष्टि पूर्ति गर्ने होइन। तिनमा तालिमको तालिमको आवश्यकता निर्धारण गर्न र तालिमको विधि निर्धारण गर्न। चारमा चारमा कार्य सम्पादन मूल्याङ्कनमा कार्य सम्पादन कार्य सम्पादन मूल्याङ्कनमा मापदण्ड निर्धारण गर्न सहयोग गर्ने। पाँचमा छ कामको कामको क्षतिपूर्ति गणना गर्न सहयोग गर्ने होइन, सहयोग गर्ने। छमा छ कर्मचारीको काम कर्तव्य अधिकार बीच अन्तर समाधान गर्ने। कर्मचारीको काम कर्तव्य र अधिकार बीचको अन्तरलाई समाधान गर्ने। यसरी कार्य विश्लेषणका फाइदाहरू भन्यो भने कार्य सम्पन्न गर्न कार्यदक्षता प्रभावकारिताको खोजी गर्ने। दुईमा छ कर्मचारीको जागिरीको आत्मसन्तुष्टि पूर्ति गर्ने। तिनमा अ, तालिमको आवश्यकता निर्धारण गर्ने र तालिमको विधि निर्धारण गर्ने। चारमा कार्य सम्पादन मूल्याङ्कनमा मापदण्ड निर्धारण गर्न सहयोग गर्ने। पाँचमा छ कामको क्षतिपूर्ति गणना गर्न सहयोग गर्ने। र छमा कर्मचारीको काम कर्तव्य र अधिकार बीचको अन्तरलाई समाधान गर्ने। त्यसै गरी कार्य विश्लेषणका प्रक्रियाहरू भन्यो भने होइन, कार्य विश्लेषणका प्रक्रियाहरू कार्य विश्लेषणका प्रक्रियाहरू के छन् भन्दा एकमा सङ्गठनात्मक तहमा कामसँग सम्बन्धित कार्य गर्ने। दुईमा छ विस्तृत कार्य विश्लेषणका लागि नमुना जागिर छनौट गर्ने। तिनमा सम्बन्धित कामसँग सम्बन्धित डाटा सङ्कलन गर्ने।
चारमा काममा सुधार गर्ने, सूचनाहरू विश्लेषण गर्ने, पाँचमा कुन कर्मचारी कुन कर्मचारी सम्बन्धित काममा उत्तम हुन्छ र सोको खोजी गर्ने। कार्य विवरण यो एक लिखित विवरण हो। यो यो सम्बन्धित पदमा रहेर के काम गर्नुपर्ने, अ, के काम गर्नुपर्ने, होइन। अनि अधिकार र दायित्व के हो, जानकारी प्रदान गर्दछ। कार्य विवरण कामको विस्तृत जानकारी हो जसबाट पदस्थापन भएको कर्मचारी निर्देशित हुन्छ। यो सङ्गठनको दूरदृष्टिसँग निर्देशित हुने गर्दछ। कार्य विवरणका तत्त्वहरू के छन् भन्दा कार्य विवरणका तत्त्वहरू एकमा पदको नाम, दुईमा कार्यस्थान, होइन, तिनमा कामको सारांश, चारमा प्रतिवेदन गर्ने तह, पाँचमा कार्य अवस्था, छमा कार्यको जिम्मेवारी, सातमा काम गर्ने उपकरणहरू, होइन, काम गर्ने उपकरणहरू। यसरी कार्य विवरणका तत्त्वहरूमा पदको नाम, होइन, कार्यस्थान, कामको सारांश, प्रतिवेदन गर्ने तह, कार्य अवस्था, कार्यको जिम्मेवारी, काम गर्ने उपकरणहरू। अब यस्तरी अर्को के छ भन्दा यो ढाँचा हो राष्ट्रिय वाणिज्य बैङ्क। राष्ट्रिय वाणिज्य बैङ्कको 4 तहको कार्य विवरण कार्य विवरण तयार गर्नुहोस् भन्यो भने यसलाई सामान्यतया यसरी गर्न सक्छौँ हामीले। एकमा पद, पद के हो भन्दा सहायक, होइन, पद के हो सहायक। दुईमा तह लेखौँ न, तह 4, होइन, तिनमा कार्यस्थल, कार्यस्थल कहाँ हो भन्दा
शाखा कार्यालय कास पोखरा होइन। चारमा कामको सारांश होइन, कामको सारांश लेख्नु पर्यो कि भने सहायक तहमा भाइ तहमा बसेर होइन। अपरेसन कर्जा ग्राहक सेवा कक्षमा बसेर प्रदान गर्नुपर्दछ। अनि अर्को छ अग्रपङ्क्ति, अग्रपङ्क्तिमा रहेर ग्राहकसँग प्रत्यक्ष सम्पर्क स्थापना गर्नुपर्दछ भनेर यो कामको सारांश भयो। पाँचमा प्रतिवेदन कसलाई गर्ने भन्दा अधिकृत अधिकृत कर्मचारीलाई होइन। यो एकिन तोकिएको हुन्छ, शाखा प्रमुख अथवा को हुन्छ, शाखा प्रमुख अथवा अपरेसन सञ्चालन प्रमुख तोकिने होइन। छमा कार्य अवस्था कस्तो कार्य अवस्था छ भन्दाखेरि ग्राहकको भिडभाड र सेवा प्रवाह गर्ने कार्य अवस्था रहेको, कार्य अवस्था रहने। साथमा जिम्मेवारी के छ भन्दाखेरि अपरेसन शाखामा नगद लिएर भुक्तानी गर्ने होइन, भुक्तानी गर्ने। आठमा यसैमा है भुक्तानी गर्ने। अर्को छ एटिएम सञ्चालन गर्ने होइन। अर्को छ भल्ट व्यवस्थापन गर्ने, भल्ट व्यवस्थापन गर्ने। सिएसडी सिएसडीमा रहेर ग्राहक सेवा प्रदान गर्ने। कर्जा शाखामा रहेर कर्जा शाखामा रहेर होइन कर्जाको फाइल तयार गर्ने र सहयोग गर्ने। कर्जा असुलीको ताकेता गर्ने, कर्जा असुलीको ताकेता गर्ने। अनि 8 नम्बरमा छ औजारको प्रयोग। औजारको प्रयोग के औजार प्रयोग हुन्छ भन्दाखेरि कम्प्युटर होइन, त्यहाँ प्रयोग हुने प्रिन्टर, नोट काउन्टिङ मेसिन, नोट परीक्षण मेसिन आदि यी मेसिनहरू प्रयोग हुन्छ। यसरी हामीले तह 4को कार्य विवरण बनाउँदाखेरि यसरी बनाउन सक्छौँ। यो परीक्षाको लागि अति नै महत्त्वपूर्ण मानिन्छ है। हामीले पद, तह अनि कार्यस्थल कामको सारांश होइन, कामको सारांश प्रतिवेदन गर्ने कहाँ हो होइन, प्रतिवेदन गर्ने तह कार्य अवस्था जिम्मेवारी होइन, कार्यको जिम्मेवारी र काम गर्ने औजारहरू, औजारहरू के प्रयोग हुन्छ त्यो लेखेर हामीले यो कार्य विवरण बनाउन सक्छौँ। अर्को टपिक छ कार्य विवरणको आवश्यकता र महत्त्व होइन। अर्को टपिक के छ भन्दाखेरि कार्य विवरणको
आवश्यकता वा महत्त्व। होइन, कार्य विवरणको आवश्यकता वा महत्त्व, कार्य विवरणको आवश्यकता वा महत्त्व। एकमा के छ भन्दा कर्मचारी भर्ना तथा छनौटको आधार तयार गर्नु। होइन, कर्मचारी भर्ना तथा छनौटको आधार तयार गर्नु। दुईमा कर्मचारी कार्य सम्पादन मूल्याङ्कनमा मापदण्ड तयार गर्न सहयोग गर्ने। तिनमा कर्मचारीलाई के काम गर्ने हो सो जानकारी दिने। होइन, सोको जानकारी दिन्छ। कार्य विवरणले यसको पनि जानकारी दिन्छ। यो पनि महत्त्व भयो। चारमा कामको दोहोरोपना र अस्पष्टता अस्पष्ट अन्त्य गर्दछ भने। पाँचमा सुरक्षित कार्यस्थल निर्माणमा सहयोग गर्दछ। यसरी हामीले यो टपिक्स, होइन, कार्य विश्लेषण, जब एनालाइसिस अन्तर्गतको हामीले यसको ढाँचा पनि बनायौँ। होइन, यसको कार्य विवरणको महत्त्व, ढाँचा सबैभन्दा इम्पोर्टेन्ट छ। होइन, राष्ट्रिय वाणिज्य ब्याङ्क त कार्य विवरण बनाउँदाखेरि अनि कार्य विश्लेषण भनेको के हो, यसका उद्देश्यदेखि, होइन, यसका उद्देश्यहरूदेखि राष्ट्रिय वाणिज्य बैङ्कको तह 4को कार्य विवरण तयार गर्नुहोस् भनेर यस्ता किसिमको क्वेसनहरू आउन सक्छन्। हामीले यी क्वेसनहरूलाई यसरी हल गर्न सक्छौँ। बाँकी अन्य टपिक्सको लागि अर्को भिडियो हेर्नु होला। हस्त, धन्यवाद।